नमस्ते साथीहरू, गुड मर्निङ। आज चाहिँ अहिले चाहिँ बिहानै छ है, अनि म चाहिँ अब के बनाउन लागिरहेको छु हजुरहरूलाई देखाउँछु। यहाँ फ्यान मैले पानी तातिसकेको छ है, अनि पानीमा चाहिँ म हाल्न गइरहेको छु यो तेजपत्ता, गरम मसला है, जसमा चाहिँ बडा अलैँची, मरिच, दुई तिनवटा ल्वाङ, अनि छोटा अलैँची र तेजपत्ता छ है। यो चाहिँ एकदम आज डिफ्रेन्ट उयो है, डिफ्रेन्ट अब एउटा डिफ्रेन्ट त होइन बनाउँछ नि, तर अब नेपाली कम्युनिटीमा भन्दा चाहिँ ज्यादा मुस्लिम कम्युनिटीमा बनाउने गरिन्छ है। र आज चाहिँ म त्यो बनाउन लागिरहेको छु, अनि त्यसको लागि अब अर्को चिज यो चाहिँ फुड कलर है, फुड कलर पनि यहाँ मैले हालेँ हो। अनि पानीको कलर भयो एकदमै रातो, अनि अघि नै मैले यहाँनिर चामल धोएर राखेको छु ल, यो चामललाई पनि म यहाँनिर हालेँ है, अनि अब एकदम कलर दामी आइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले है, दामी कलर आइरहेको छ ल। अब म यसलाई यसरी चलाउँछु ल, चलाउँछु अनि मजाले यो खाना भातलाई चाहिँ म पाक्न दिन्छु यो गरम मसलामा, कलर फुडको कलरमा है। फेरि तपाईँहरूसँग भेट्छु है। मेरो यो चामल चाहिँ मजाले पाक्दैछ, कलर पनि राम्रो आइरहेको छ है। अनि बिहान चाहिँ आज एकदम 5 बजिरहेको छ भर्खर, त्यस्तो खास उज्यालो भएकै छैन है। अनि मेरो भिडियो पनि अलिक अँधेरो आयो भने माफ गर्नुहोस् होला है, बत्ती त बालेकै छु ल। कलर हेर्नुहोस् है, एकदम दामी आइरहेछ, सेन्ट पनि मिठो आइरहेको छ, अब पाक्नु पाक्न लागेको छ है। साथीहरू, मेरो चाहिँ खाना यो भइसकेको छ, चामल मजाले पाकिसकेको छ, कलर पनि एकदम दामी आइसकेको छ है। अनि यसलाई चाहिँ पानी यसरी चाहिँ सुकाउने होइन है, यसलाई ड्रेन गर्नुपर्छ, अनि म चाहिँ त्यो गरेर तपाईँहरूलाई देखाउँछु। साथीहरू, मैले चाहिँ यस ड्रेन सबै छानिसकेँ, पानी फ्याँकिसकेको छु, ड्रेन पनि गरिसकेँ, मसला यो गरम मसलाहरूसँग नै मैले निकालेको छु। अब एकछिन यसलाई पानी सबै तर्किनु दिइसकेपछि चाहिँ फेरि भेट्छु तपाईँहरूसँग। र साथीहरू, मैले चाहिँ प्यान बसाइसकेको छु, अब यसमा हाल्न गइरहेको छु घिउँ है, ठुलो चम्मचको एकदम बेसी, अझै बेसी हाले पनि हुन्छ तर म चाहिँ यति नै हाल्छु है, तपाईँहरूको इच्छाअनुसार तपाईँले हाल्नु सक्नुहुन्छ। अनि अब यसपछि म यसमा हाल्न गइरहेको छु काजु है, किसमिसहरू, अलिकति यो नरिवल, सबै अब जे जे तपाईँहरूलाई ड्राई फ्रुट्सहरू मनपर्छ त्यो सबै लिन सक्नुहुन्छ है। अनि त्यसपछि यो हालेपछि अलिकति चलाइदिने है, हालेपछि चाहिँ अब तपाईँ कलरफुल राइसलाई चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ, अनि चलाउने यसलाई चाहिँ अब मजाले चलाउने है। अनि चलाइँदै गएपछि चाहिँ यसमा यो चिनीलाई पनि एड गर्ने है, चिनीलाई पनि एड गरे नभए चिनी पनि लगाइसकेपछि चाहिँ यसलाई मजालेसँगले चलाउने है, मजाले चलाइसकेपछि चाहिँ सेन्ट पनि एकदम दामी आइरहेको छ, कलरफुल पनि भइरहेको छ। र अब चाहिँ यसलाई सानो आगो बनाएर चाहिँ, ग्यासलाई चाहिँ एकदम सानो बनाएर चाहिँ हामी चाहिँ फेरि बसाइदिन्छौँ है। अनि एकछिनमा फेरि चेक
गर्ने छौँ तपाईँसँग, तर तपाईँहरूलाई फेरि भेट्छु। यो साथीहरू कस्तो भएछ हेर्नुहोस् है, एकदमै है दामी मिठो सेन्ट, कलर पनि एकदमै दामी आइरहेको छ। खाँदा चाहिँ कस्तो हुन्छ है, दामी हुन्छ। यो चाहिँ मैले नेवाङलाई लन्च बनाइदिएको होला नि है, अब दामी देखिरहेको छ, दामी मिठो। साथीहरू रेडी भइसक्यो अनि मैले प्लेटमा पनि हालिसकेको छु है, एकदमै मिठो यम्मी देखिरहेको छ। हजुरहरूलाई यो मेरो रेसिपी मन परे तपाईँहरूले पनि ट्राई गरेर खानुहोस् होला है। अनि यो मिठा पलाउ हो, एकदमै मिठो हुन्छ, जर्दा पलाउ पनि भनिन्छ है। विशेष गरी यो मुस्लिम कम्युनिटीमा चाहिँ अब धेरै बनिन्छ, अनि त्यही भएर मलाई पनि मनपर्छ, नानीले मन पराउँछ, सो द्याट मैले पनि बनाएको अनि मिठो देखिरहेको छ। ल अब हामी चाहिँ खाएर इन्जोय गर्छौँ। हजुरहरूलाई पनि रेसिपी मन परे ट्राई गर्नुहोस् होला। आजलाई बाई बाई, फेरि भेटौँला है। अनि त्यही हो, सबैलाई मनैबाट धन्यवाद।